कहाँ पुगिसके हामी पनि यहाँ हाँस्दा हाँस्दै ठिक्क छ यहाँ मोबाइलमा हेर्न पनि सक्यो होइन कि कता लुटाइदिन्छ भने डरले हेलो गाइज वेलकम टु माई युट्युब च्यानल आज चाहिँ हामी सुरुमा कति ठाउँ जाने प्लान बनायो होइन सुरुमा चाहिँ हामी खुनुवा जाने भन्यो अनि त्यसपछि गाली गर्नुभयो अनि त्यसपछि आज सन्डेमा भिड हुन्छ बजार लाग्छ त्यसपछि हामी मुभी हेर्न जाने भन्यो अनि मुभी हेर्न त टिकट लिनु पऱ्यो त्यही पनि प्याक होला 4 नम्बर जान अल्छी लाग्यो तर त टिकट बुक गर्न झ्याउलायो आज जान मन लागेन अनि सेकेन्ड हामीले के अरे नुवाकोट होइन मुस्याङ जाने भन्यो होइन मुस्याङ मम्मी जान मान्नु भएन लास्टमा रामदत्योन जाने भन्ने फिक्स भएको छ त्यही पनि गइन्छ कि नि लास्टसम्म भ्लग हेर्नु होला चाहिँ सक्सेसफुल भयो अब हामी जान लाग्यो हेलो भन्दिनु आन्टी हाई हेलो हेलो ल अब चाहिँ हामी राइडर लेडी अगाडि हेर्छौँ हामी चाहिँ रामदत्योन जान लागेको अब हामी हाम्रो डेस्टिनेसनतिर लागेको होइन यस्तो धुलो उठ्छ बाटो मम्मी चाहिँ फर्स्ट टाइम होइन मम्मी म फर्स्टचोटि हो मम्मी फर्स्टचोटि आउँदै हुनुहुन्छ म चाहिँ सेकेन्ड टाइम हो तर म त्यही पनि क्लास 8मा पढ्दा आएको हो साइकल चलाएर कति दुःख पाएर फाइनल्ली हामी आइपुग्यौँ मन्दिरमा 1 घन्टै लाग्यो होला न यो म जिन्दगी आउन्न लास्टै बाटो त आज मैले यस्तो खतरा बाटोमा स्कुटी चलाएँ फर्स्ट टाइम थ्याङ्क गड मैले बुद्धि पुऱ्यायो चप्पल लगाएर आएछु ठिक बिहे गर्ने ठाउँ रहेछ सब बिहे गर्ने यो चाहिँ खारखानी बाटो भित्र आउनुपर्छ उत्तरतिर अनि यस्तो छ मन्दिर बनेको छ म बाँसेर चुवासे भइएछ गाई चप्पल पनि लाउन नदिँदो रहेछ यहाँ खोलेर आउनु पर्ने रहेछ यहाँ छ तल रामको पाइला कतिमा थियो है ऊ त्यहाँ हो क्या ऊ त्यहाँ त्रिशुलहरू भएको ठाउँमा त्यहाँनिर रामको पाइला छ र जानु वहाँ त्रिशुल छ नि ऊ त्यो त्रिशुल देख्नुभयो रामको पाइला त्यहाँनिर छ कि रामको पाइला ए उतार जाने हेर्न ए भने चाहिँ यो थिएन पहिला ए उहाँ त यहाँबाट चाहिँ त्यहाँ मम्मीहरू हुनुहुन्छ कस्तो राम्रो यहाँ चाहिँ स्विमिङ गर्ने ठाउँ के हो कहाँ स्विमिङ गर्नु मिल्छ त्यहाँ छ कि रामको पाइला होइन कत्लानिर थियो भाइ कत्लानिर थियो कि म बिर्सिसकेँ उहिले आउँदाखेरि पाइला हालेको नै देखाइदिनु भएको थियो कि यो हो भनेर त्यही नै हो सायद त्रिशुल भएकै ठाउँ हो त्यहाँनिरै हो त्यही नै हो जान पाइँदैन क्या हेलो मम्मी हेलो आन्टी क्यामेराम्यान हग्न बस्नु बसेर मम्मी चाहिँ दर्शक आन्टीको चाहिँ एक्टिङ चल रहा होइन गाइज म जाँदैछु होइन यस्तो जोखिम मोलेर यस्तो छ यस्तो मेरो मोबाइल गिरो भने फेरि यस्तो हुन्छ होइन ए भगवान् कैसे जाऊँ मैं अब कैसे जाऊँ यस्तो छ डर लाग्यो माइ लर्ड आयो दामी आउँदैछ गाइस अब चाहिँ हामी घर जान लागेको घर जाने बेलामा पुरा एडभेन्चरमा निस्किया जस्तो फिल हुन्छ ल अब हामी चाहिँ यस्तो जङ्गलको बाटो हुँदै जान लाग्यो मम्मीले चाहिँ ब्लग गर्दै हुनुहुन्छ कति लामो गराउँदै
ल भन्नु न कस्तो लाग्यो आज चाहिँ एकदम रमाइलो लाग्यो बाटो एकदम अप्ठ्यारो रहेछ अब जङ्गलको बाटो सम्झिने भने त कहिल्यै आउन भन्ने जस्तै भयो तर त्यहाँ पुगेपछि गुरुसित बसेर गुरुका कुराहरू सुन्दा मन्दिरहरू हेर्दा एकदमै आनन्द घरै फर्केर आउनु मन लागेन तर बाटोभरि त के नआएछु र म कहिले आउन भएन कहिले आउन भन्दै म पुरो राइडर त्यही माथि यहाँ सुस्मिताले साइकल के अरे स्कुटी चलाइ कि 2-3 ठाउँ छाड्दै लिएर आज तपाईँको ट्र्याकिङ पनि भयो हो कि नै पुरा पुरै गर्ने होइन अब शरीर चाहिँ पुरा घर जाँदाखेरि थाम्ले होला जस्तो छ यो बाटाले गर्दाखेरि अब फेरि आउने हो कि नै अब हेरौँ अब यो फेरि बिर्सिम भने आउन पनि सक्थ्यो साथीहरूसित रमाइलोको लागि रमाइलो गर्दै अलि धेरै भएर आउनुपर्छ कि अझै रमाइलो हुन्छ तर बाटो सम्झिने नि त आउनु मन लाग्दैन ब्रेकर जम्मै सालका तिनी जराले ब्रेकर छ नेचुरल ब्रेकर लानु पर्ने छ ल यहाँ त पुरै ब्रेकर छ चरम यस्तो गर्नु अब तपाईँले यो राइडरले कता यो राइडरले चाहिँ बाटो जता अप्ठ्यारो छ त्यतै लिएर गएर यहाँ पुरा हाँस्दै आफूलाई देऊ न आफूलाई गाइज यो बाटो कस्तो छ खतरा छ गाइज शुभम र सरस्वती दिदी कहाँ पुगिसके हामी पनि यहाँ हाँस्दै ठिक्क छ यहाँ मोबाइलमा हेर्न पनि सक्यो होइन कि कता लोटाइदिन्छ भने डर हँसाको चक्करमै लोटेर अब मसँग प्युठान जानुहुन्छ स्कुटीमा